हामीलाई सबै कुरा दिनुभएको छ। परमेश्वरले दिनुभएको कुराहरूबाट हामी बाँडचुँड गर्न सक्छौँ। हामी शरीरका एउटै अङ्गहरू भएका छौँ। हामी एकले अर्कालाई बिर्सिन सक्दैनौँ, किनभने परमेश्वरले हामीलाई साँच्चै नै त्यस्तो प्रेममा राख्नुभएको छ होइन। हामी एउटै परिवार, एउटै सन्तान भएर हामी एकअर्काको वास्ता गर्न सक्छौँ। अनि यो सबै प्रेम, यो सबै प्रकारको माया मोह चाहिँ हामीलाई परमेश्वरबाट भएको छ। हामी जोसुकैको भए पनि, जोसुकै भए पनि, जहाँको भए पनि हामी उत्तिकै प्रेम गर्न सक्छौँ। उत्तिकै हामी एउटै भन्छ नि के अरे रगतको नाता भन्दा पनि भावनाको नाता भन्ने एउटा उखान छ, तर त्योभन्दा पनि ख्रिस्टको रगतको नाता चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो छ। त्यसैले हामी चाहिँ एकले अर्कालाई साँच्चै नै कहिल्यै पनि बिर्सिन सक्दैनौँ, भुल्न सक्दैनौँ। अनि हाम्रो परमेश्वरले कति धेरै जन्म हामीलाई माया प्रेम वास्ता गर्नुहुन्छ, यसबाट हामी थाहा पाउन सक्छौँ। प्रभुको महिमा भएको छ। आमेन। आमेन। सानो भयो। आमेन। हालेलुया। हामीले अघिल्लो हप्ता वचन सुनेका थियौँ। के वचन सुनेका थियौँ? कसलाई याद छ? पछाडि यता दिदीबहिनीहरूबाट भन्नुहोस् त, मौका तपाईँहरूलाई। के सुनेका थियौँ हामीले? यताबाट भन्नुहोस् त। हजुर, दिने विषयमा। अरू एक दुईजनालाई अरू पनि भन्नुहोस्, सुन्नुभएकोहरूले। पक्का हो त त्यो कुरा? दशांश भेटी, मुठीदान, अगोटी फल, विभिन्न कुराहरू होइन। दाजुभाइहरूले दिन चाहिँ थप्नु चाहनुहुन्छ? हो, अलिक बिर्सिनु भएछ क्या? फेरि आज सम्झाउनु पर्ला जस्तो छ। र आज चाहिँ अलिकति अस्तिको हप्ता यस्तो भएछ कि तपाईँको यहाँ पनि दिने विषयमा, पेप्सीको नाम दिने विषयमा, धेरै ठाउँमा दिने विषयमा प्रचार भएछ होइन? भयो पनि हामीले पनि सुन्यौँ। परमेश्वर चाहिँ विश्वासीहरूलाई परमेश्वरले के दिनुभयो त, अनि त्यो कुरा थाहा गरेको र परमेश्वरलाई फेरि आफ्नो इमान्दारिताबाट समर्पण गरेको चाहनुहुन्छ। त्यसैले दिने विषयमा उहाँले कन्टिन्यू गर्नको लागि फेरि पनि भन्नुभयो। अस्तिको हप्ताको वचन सिद्धिएकै छैन, अस्तिको भाग 1, आजको भाग 2। आमेन। त्यसपछि सिद्धियो। हामी त भाग्यमानी मान्छेहरू हौँ, आशिषित मान्छेहरू हौँ। हामी 6 महिना 4 महिनादेखि 6 महिनामा बल्ल एकचोटि दिने विषयमा सुन्न पाउँछौँ। अनि अन्त अलिक बढी दिने, हरेक हप्ता दिने विषयमा प्रचार हुन्छ अरूभन्दा पनि। तर हामी चाहिँ अरू बेला परमेश्वरको प्रेम, क्षमा, दया, वास्ता, परमेश्वर को हुनुहुन्छ, हामी को हौँ, यस्ता विषयमा बढी सिक्छौँ, सुन्छौँ। तर 6 महिनादेखि 4 महिनादेखि 6 महिना 5 महिना मात्रै एकपटक हामी यो दिने विषयको वचन प्रचार गर्छौँ। तर पनि हामी सम्झिरहन्छौँ, हामी भुल्दैनौँ होइन, भुल्दैनौँ भन्ने लाग्छ। त्यसो अघिल्लो हप्ता कतिवटा बिर्सिनु पनि भयो होला। फेरि यो के भन्छ, रिभ्यू पनि हुन्छ, प्लस तपाईँहरूलाई अरू फ्रेस कुराहरू पनि, आज छुटेका कुराहरूबाट पनि हामी हेर्नेछौँ है। परमेश्वरले आजको वचनमा आशिष दिनुभएको होस् भनेर। आउनुहोस्, मैले तपाईँको अगाडि सुरुमा एउटा खण्ड पल्टाउन लाउँछु। यूहन्ना, तेस्रो यूहन्ना पल्टाउनुहोस् त। बाइबल हुनेले फेरि तेस्रो यूहन्ना पल्टाउनुहोस् त। तेस्रो यूहन्ना 1 देखि 4 पदसम्म मात्रै हामी पढौँ। तेस्रो यूहन्ना 1 देखि 4 पदसम्म। अहिले फुटबलले धेरैलाई अलि अल्छी पनि बनाएको छ। सायद सबै आमा दिदीबहिनी पनि फुटबल हेर्ने जमाना आएको छ अहिले। कति गोल हान्यो अरे, कसले रे भन्ने पनि सुनेको छौँ हामीले। त्यसैले सायद हामीलाई फुटबलले अल्छी लागेको त होइन होला, अलि आलस्य। हामीलाई अरू विभिन्न निराशाहरू छन् भने पनि छोडिदिनुहोस्। मैले अघि पनि भने हामी एकदम ताजा भएर आधी घन्टा परमेश्वरको वचन सुनेर प्रार्थना गरेर यहाँबाट बिदा हुनेछौँ। तेस्रो यूहन्ना प्रकाशभन्दा अगाडि छ, यहुदाभन्दा अगाडि छ। अझै प्रकाशभन्दा अगाडि अन्तिम पुस्तकै बाइबलको प्रकाशभन्दा अगाडि यहुदा छ, यहुदाभन्दा अगाडि तेस्रो यूहन्ना छ। तेस्रो यूहन्ना पल्टाउनुहोस् र 1 पददेखि 4 पदसम्म मात्रै हामी हेर्नेछौँ। अस्ति जस्तै स्टाइल पनि हामी गर्न सक्छौँ। आज नउठौँ, हामी बसेकै ठाउँमा तपाईँले बाइबल हेर्नुहोस्, म पढ्छु है त। बाइबल छ तपाईँहरूसँग? छैन भने के गर्ने रे? लिएर जाने है बाइबल। तपाईँलाई सानो खालको बाइबल चाहियो पनि छ, ठुलो खालको बाइबल चाहियो पनि छ, लिएर जानुहोस्। 1500 पर्दैन, कति पर्छ अरे? 500 पर्छ। अस्ति एउटा दाइ आउनुभयो, अनि यहाँ सुनको जलौलाको बाइबल चाहियो भन्नुभयो, 1500 को लिएर पर्छ भन्यो, अनि लिएर जानुभयो। अनि अलिक आँखा देख्न सकिन भने फेरि फर्काएर लिएर आउनुभयो। सुनको लागेको छैन, चाँदीको लागेको छैन भन्नु खोज्छन् मान्छे चाहिँ। किन? परमेश्वरको वचन अझै बढी यो महँगो खालको हेरौँ भनेर होइन। त्यसो भएको भएर हामी चाहिँ 500 सम्मको चाहिँ किनेर लैजाउँ अनि पढौँ। हामीसँग बाइबल हुनुपर्छ। ल पढौँ त है त। तेस्रो यूहन्ना 1 देखि 4। म प्राचीन
म प्राचीनबाट प्रिय गायसलाई, जसलाई म सत्यतामा प्रेम गर्दछु, हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै सबै कुराहरूमा तिम्रो उन्नति होस् र निरोग रह भनी म चाहना गर्दछु। किनकि जब भाइहरू आए र तिमीमा भएको सत्यताको विषयमा अर्थात् तिमी कसरी सत्यतामा हिँड्छौ भन्ने गवाही दिए, तब म ज्यादै आनन्दित भएँ। मेरा छोराछोरीहरू सत्यतामा हिँडिरहेछन् भनी सुन्न भन्दा ठुलो आनन्द मेरो अरू कुनै छैन। आमेन। मेरो छोराछोरी सत्यतामा हिँड्छन् भन्ने कुरा सुन्न पाउनु जस्तो आनन्दको कुरा अरू केही पनि छैन। तपाईँको छोराछोरीहरू असल बाटोमा हिँडिरहेको कुरा सुन्न पाउनु, देख्न पाउनु तपाईँ र मलाई सबैलाई आनन्द लाग्छ, होइन? कि लाग्दैन? आनन्द लाग्छ नि? कि बिग्रेर हिँडेको हामीलाई आनन्द लाग्छ? मेरा छोराछोरीहरू सत्यताको मार्गमा हिँडेका छन्, त्यो पनि राम्रो कुरा गरेर हिँडेका छन् भनेर सुन्न पाउनु, देख्न पाउनु जस्तो आनन्द अभिभावकलाई केही हुन्छ त? केही पनि हुँदैन। वाह, आज धन्य मेरो छोरा, धन्य मेरी छोरी, जसले गर्दा आज म गर्व गर्छु म बाउ हुनमा भनेर मान्छेहरू रमाउने गर्दछन्। अब यहाँ भन्न खोजेको कुरो माथि फेरि आउँ। हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ। 2 पद आज म विशेष जोड दिन चाहन्छु। 2 पद। हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ। हाम्रो आत्मिक उन्नति भएको छ कि छैन? हाम्रो आत्मिक उन्नति हुनुपर्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो आत्मिक उन्नति हुनुपर्छ। परमेश्वर हाम्रो आत्मिक उन्नति भएको चाहनुहुन्छ। हाम्रो दुर्गति भएको परमेश्वर चाहनुहुन्छ त? कोही अभिभावकले आफ्नो सन्तानको दुर्गति भएको देख्न चाहन्छ त? चाहदैन। हाम्रो परमेश्वर, हाम्रो पिता चाहिँ हाम्रो उन्नति भएको देख्न चाहनुहुन्छ। त्यो पनि पहिलो चाहिँ के अरे? आत्मिक उन्नति भएको चाहनुहुन्छ। के हो आत्मिक उन्नति? के हो आत्मिक उन्नति भनेको? हामीहरू निरन्तर परमेश्वरमा अगाडि बढेको उहाँ चाहनुहुन्छ। हामी निरन्तर उहाँमा प्रार्थना गरेको उहाँ चाहनुहुन्छ। हामी निरन्तर परमेश्वरको वचन अध्ययन गरेको उहाँ चाहनुहुन्छ। हामी निरन्तर सुसमाचार सुनाएको परमेश्वर चाहनुहुन्छ। हामी परमेश्वरमा साँच्चै नै उहाँले जे कुराहरू हामीलाई सिकाउनु भएको छ, जे कुराहरू दिनुभएको छ, त्यो कुरामा लागि परेको उहाँ चाहनुहुन्छ। त्यसैले मेरो प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ, आत्मिक उन्नति भएको परमेश्वर देख्न चाहनुहुन्छ। हिजो पनि त्यही, आज पनि त्यही, हिजो पनि त्यस्तै, आज पनि त्यस्तै भएको परमेश्वर चाहनुहुन्न। हिजो पनि म त्यही डुबिरहेको थिएँ, आज पनि म त्यही डुबेको चाहनुहुन्न। हिजो पनि म बाँसुरी बजाइरहेको थिएँ, आज पनि म त्यही बजाएको उहाँ चाहनुहुन्न। हिजो पनि म पिड्थेँ, आज पनि म पिड्छु। हिजो पनि म शराब थिएँ, आज पनि म शराब छु। परमेश्वर त्यो चाहनुहुन्न। हिजो मैले गरेँ होला, हिजो मैले जानिनँ होला, हिजो म कमजोर थिएँ होला, आत्मिक रूपमा पनि हो नि त, सानो बच्चै थिएँ होला, तर आज म परिपक्व भइसकेँ, म जवान भइसकेँ। जवान मात्र होइन, अब म अलिकति परिपक्व वयसतिर लागिसकेँ। त्यसकारण मेरो अब आत्मिक अलिकति उन्नति भएको छ। अब मैले यसो गर्नुहुन्न। हिजो म शराब थिएँ, हिजो म पिड्थेँ, हिजो म झगडा मचाउँथेँ, हिजो म औधी रिसाउँथेँ, हिजो म छिमेकीलाई बेसरी गाली गर्थेँ, हिजो म छिमेकीको डाह गर्थेँ, लोभ गर्थेँ, तर आज म नयाँ भएको छु। आज म परिपक्व भएको छु। हिजो आमेन। यसरी परमेश्वर हाम्रो जीवनमा काम गर्न चाहनुहुन्छ। तर परमेश्वरले रोक्नु पनि हुन्न। फेरि ए नजा, ए नबोल, ए नगर भनेर उहाँले छेकबार पनि लगाइदिनुहुन्न। हामी छेकबारहरू चाहिँ साँच्चै नै परमेश्वरले लगाइदिनुहुन्न, हामीलाई स्वतन्त्र छोडिदिनु भएको छ। अनि हामीले नि ओहो योबाट म पार पाएको मान्छे हो नि त, ओहो म यहाँबाट यहाँ आएको मान्छे सरेको हो नि त, म त्यहाँबाट यहाँ सरेको हो नि त, त्यो खाडाबाट म हिलोबाट म मास्तिर उभानो ठाउँमा आएको हो नि त भनेर हामीले दिनहुँ परमेश्वरमा त्यो कुराहरू लिएर अगाडि गएको परमेश्वर चाहनुहुन्छ। हामी सचेत भएको परमेश्वर चाहनुहुन्छ। त्यसैले यहाँ भन्दैछन् कि हे प्रिय, जसरी तिम्रो आत्मिक उन्नति भएको छ उसरी नै सबै कुरामा तिम्रो उन्नति होस्। जब पहिलो कुरा हाम्रो आत्मिक उन्नति हुन्छ अनि हाम्रो सबै कुरामा उन्नति हुन्छ। आमेन। यो रहस्य बाइबलले बतायो। पहिलो कुरो हाम्रो के को उन्नति हुनुपर्छ अरे? आत्मिक उन्नति हुनुपर्छ। त्यस पछाडि मात्रै सबै कुरामा उन्नति आउँदछ। हिजो हामी प्रचार गर्न जाने थियौँ, एउटा होटलमा बसेर प्रचार गरेको, त्यो घरमा कोठा पनि छ कि भनेर एउटा बाहना बनाएर कोठा पनि रहेछ, चाहिएको थियो। हाम्रो विश्वासले आज आउनु भएन, जडीबुटीबाट आउनु पर्ने थियो, टाढा भयो भनेर। छाप्रोबाट पनि आउनु पर्ने थियो, उहाँहरू पनि आउनु भएको छ। आज धेरैजना आउनु भएको छैन, हामीलाई थाहा छ। पछाडि पनि खाली छ, झन्डै हाम्रो आधा नभनौँ 1.5 मान्छे नै आउनु भएको छ। यो यताको जति यताको जतिकै मान्छे नै आउनु भएको छैन, होइन? सधैँ आएको भने चाहियो भनेर त्यहाँ गयो, एउटा त्यो न्यु पाएर सुसमाचार प्रचार गर्दा उहाँलाई त पहिले चर्च जानु भएको रे, अनि बिरामी भएर गएको रे, अनि त्यसपछि त झन् बाइबल पढेर
गर्नु थाल्यो, झन् चिया परे, झन् साह्रो पो भयो मलाई। त्यस पछाडि उहाँलाई कहाँ लग्यो, हत्ता नपत्ता हस्पिटल पो लानु पऱ्यो। त्यस कारण मलाई मन पर्दैन यो। हेर्नु न, मान्छेले बुझेको कुरा, मान्छेलाई कसरी सुनाइयो पहिला, कसरी बताइयो, अनि उनले के बुझ्यो बिचरा। सुसमाचार होइन, कुसमाचार। अब भनेको होला त्यसैले तिमी पक्का विश्वास गर, तिमी छिटो निको हुन्छौ, पर त्यही शरीरको कुरा मात्रै प्रचार गर्दै गर। आत्मिक पाप क्षमा हुन्छ, आत्मा निको हुनुपर्छ, स्वर्ग जानुपर्छ, अनन्त जीवन पाउनुपर्छ, शरीरको रोग केही पनि होइन भनेर प्रचार गरेको भए पो उसले त्यो टेन्सन मान्दैन थियो। ए ठिकै छ त भन्थ्यो होला, त्यसरी बुझ्थ्यो होला। झन् बाइबल पढ, झन् प्रार्थना गर्नु थालेको, म बिरामी साह्रो भएको त झन् च्यातेर झन्डै गएको, अनि हतार लग्यो, मलाई विश्वास लागेन। निको हुने विश्वास लागि मात्रै प्रचार गरेको हुनसक्छ मान्छेहरू। त्यसबाट प्रभुलाई हामीले तपाईँहरू मान्छे कसरी जानेका छौँ? प्रभुलाई हामीले अप्ठ्यारो परेको बेलामा सहायता माग्ने मात्रै प्रभु भन्न चिनेका छौँ है? कस्तो प्रकारले बुझेका छौँ त? हाम्रो परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो, हाम्रो पाप क्षमा गर्नुभयो। उहाँ जस्तो परमेश्वरहरू कोही छैन। हाम्रो चाहे शारीरिक उन्नति होस् कि नहोस्, हाम्रो भौतिक उन्नति होस् कि नहोस्, केही फरक पर्दैन। रोग लागोस्, शरीरमा केही छैन, रोग लाग्यो भने मरिन्छ, नलाग्यो भने मरिन्छ एक दिन, धरती पक्कै छोड्नु छ। तर सबैभन्दा ठुलो कुरो चाहिँ मेरो आत्माको रोग निको भएको छ, मैले अनन्त जीवन पाएको छु। आमेन। यसरी चाहिँ विश्वासीले बुझ्यौँ भने नि हामी सबै कुरालाई फेस गर्न सक्छौँ। प्रिय, सबै कुरा हाम्रो जीवनमा आयो भने धन्यवाद प्रभु भन्न सक्छौँ। तर होइन मलाई खालि यही शारीरिक कुरा मात्रैको लागि विश्वास गरेका छौँ भने हामी त्यस्ता कुराहरू आउने बित्तिकै छोडिदिन्छौँ प्रभु। अर्को एउटा विश्वास दिदीलाई पनि भेट्यो, दुःख लाग्यो हामी हिजोकै त्यस्तै रहेछ। चर्चमा खालि दिनुपर्ने, खालि के गर्नुपर्ने, अनि शनिबार पनि काम गर्न नपाइने जानु पर्ने, आफै शनिबार पनि काम गर्न नपाइने जानुपर्ने, अनि त्यस्तै लाग्यो चर्च पनि अरू जस्तै लाग्यो नि। अनि हामीले उहाँलाई केही कुरा त बतायौँ, तर समय थियो है। त्यस कारण प्रियहरू, हप्तामा 168 घन्टा हुन्छ। 168 घन्टाको दशांश दियो भने 16 घन्टा हुन्छ। 16 घन्टा प्रभुलाई दिनुपर्छ एक हप्तामा हामीले। अनि हामी यहाँ चर्चमा आउँदाखेरि 4 घन्टा दिँदा हप्ता बितेछ भने 2-1.5 घन्टा यहाँ, 1.5-2 घन्टा यहाँ, जान आउन 1 घन्टै राख्नु 4 घन्टा। अनि हामी 12 घन्टा त लुटिरहेको छौँ, समय नै लुटिरहेको छौँ हामीले, अरू त परेको छ। त्यसैले हप्ताभरि हामी हरेक सङ्गतिहरूमा आउन सक्छौँ, समय मिलाएर घरमा बाइबल पढ्न, प्रार्थना गर्न समय छुट्याउन सक्छौँ, किनभने समयको दशांश हामीले प्रभुलाई दिनुपर्छ। आमेन। अनि यो शनिबार पनि काम नगरिकन जानुपर्ने रहेछ, कसले काम नगर्नु भनेको छ त? गरे भइहाल्छ। अनि हामी त बिहान सङ्गति गर्छौँ, 10 बजी छुट्टी दिन्छौँ, गएर काम दिनभरि गऱ्यो भने फेरि भइहाल्छ। फसल व्यवसाय हुनेले पनि गर्दा हुन्छ, होटल हुनेले पनि गर्दा हुन्छ, के अरे ज्यादा मजदुरीमा जाने भ्याउनुहुन्छ, त्यो कुरा हो। तर मान्छेले गलत प्रकारले बुझेपछि अलिक समस्या हुन्छ। त्यसैले आत्मिक उन्नति भएको छ, उसैले सबै कुरामा तिम्रो उन्नति होस् र निरोगी रह। आमेन। अब निरोगी रहने कुराहरू आयो। अब रोग लिएर बस्नुपर्ने अवस्था आयो। निरोगी रह भनी म चाहना गर्दछु। प्रियहरू, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई आत्माको रोग, शरीरको रोग सबै निको पार्नुहुन्छ। शरीरको रोग पनि हामीले धेरै फिक्री गर्नु पर्दैन, धेरै मानिसहरू निको भएका छन्। परमेश्वरले चाहिँ हाम्रो पहिले आत्मिक उन्नति भएको चाहनुहुन्छ। ईश्वरको राज्य र धार्मिकता पहिले खोजी गर, अनि सबै थोक थपिनेछ। आमेन। सबै थोक थपिनेछ। आज विशेष गरी तपाईँ र मैले विश्वास गरेका छौँ प्रभुलाई, हाम्रो पाप सिधैमा क्षमा भएको छ। तपाईँ र मैले अनन्त जीवन पाएका छौँ। तपाईँ र मसँग परमेश्वरको पवित्र आत्मा बास गर्नुभएको छ। दिनौँ तपाईँ र मलाई परमेश्वरले सहायता गर्नुहुन्छ र उहाँले हामीलाई डोर्याउनुहुन्छ। यो सत्यता हो, यो कहिले पनि हामीले भुल्नु हुँदैन। त्यसै गरी आज विशेष गरी हामी यस ठाउँमा भेला भएका छौँ। जतिजना हामी यस ठाउँमा भेला हुन सकेका छौँ, कारण यो सबै कुरा परमेश्वरको अनुग्रहबाट भएको छ। आमेन। आजको दिन कसले दिनुभयो? कसले दिनुभयो आजको दिन? तपाईँ र परमेश्वर। उहाँले हामीलाई यो दिन नदिनु भयो भने के हो? डाक्टर उपेन्द्र देवकोटाको लागि आजको दिन आयो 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 प्रियहरू, आयो। 3वटा छोरीले बिचरा बोकेर लग्यो सिद्धि। उनको लागि हिजो मात्रै भयो, आज छैन। तर आजको दिन कसले परमेश्वरले। तपाईँ र मलाई सुन्दर श्रीमती कसले दियो? तपाईँलाई मैले यति खोजेको, यति फकाएको होला मैले उसलाई पाउनको लागि मैले होइन, परमेश्वरले दिनुभयो। तपाईँ र मलाई छोराछोरी कसले दिनुभयो? परमेश्वरले दिनुभयो। इच्छाहरू आज हिजो हामी सुन्दैथ्यौँ, मनोराको फुल मुनि पनि एउटा बच्चा खेलिरहेको छ। हेर्नुहोस् त, मान्छेले जीवनलाई के हो भनेर नबुझेको कारण त्यस्तो हुन्छ। मारी हत्या गरिराखेका छ। तर परमेश्वरले छोराछोरी कसलाई दिनुभयो? के अरे हामीलाई छोराछोरी कसले दियो? परमेश्वरले दिनुभयो। हाम्रो बाबुआमा कसले दिनुभयो? परमेश्वरले दिनुभयो। हाम्रो सास हामी फेरिरहेछौँ, हामीले फेरिराख्यो भन्ने हामीले फेरि यसो एउटा उपेन्द्र देवकोटा मर्न लाग्ने बेलामा गऱ्यो भयो, फेरि गयो भइहाल्छ। तलबाट अझै बाफलाई ग्यास लाग्यो भनौँ,
ममा तागत आएको, मैले पढेको, मैले जागिर खाएको प्रियहरू होइन। उहाँले च्याट्टै पार्ने मान्छे निमोट दिनुभयो भने सिद्धियो हाम्रो, निमोट दिनुभयो भने सिद्धियो हाम्रो। हाम्रो हातमा केही पनि छैन प्रियहरू, हाम्रो हातमा केही पनि छैन। परमेश्वरले सबै कुरा हाम्रो लागि गर्नुभएको छ। हामी कहिले पनि फुर्ती नलगाउँ, कहिले पनि हामी गफ नलगाउँ, कहिले पनि धक्कु नलगाउँ, हामी कहिले पनि नलगाउँ। हामीलाई सबै कुरा अर्कैले दिएको छ। आमेन। हामीलाई सबै कुरा अर्कैले दिएको छ। जन्म कसले दियो? अर्कैले दियो। जन्म कसले दियो? हामी आफै जन्मेको हो। जन्म हामीलाई अर्कैले दियो। नाम कसले राख्यो? हाम्रो अर्कैले राखिदिएको हो। हामीलाई शिक्षा कसले दियो? अर्कैले दियो। शिक्षा अर्कैले दियो। स्वास्थ्य पनि अर्कैले दिएको छ। अर्कैले, हामीले चाहेर हाम्रो स्वास्थ्य हामीले बनाएको छैन। स्वास्थ्य अर्कैले दियो। जागिर दिएको छ कसले? अर्कैले। हामीले जागिर दिएको छ, मैले जागिर दिएँ, तर उहाँले जागिर दिनुभएको छ। अर्थात् अर्कैले जागिर दिएको छ। अर्कैले, सबैले अर्कैले गरेको, सबै कुरा अर्कैले। हामीलाई हावापानी अर्कैले दिएको छ। हाम्रो सम्पूर्ण व्यवस्था अर्कैले मिलाइदिएको छ। अर्कैले मैले होइन। त्यसकारण परमेश्वरलाई धन्यवाद हामी दिन सक्छौँ। सबै कुरा उहाँले प्रबन्ध गर्नुभएको छ। सबै कुरा उहाँद्वारै प्राप्त गऱ्यौँ हामीले। सबै कुरा उहाँद्वारै प्राप्त गऱ्यौँ। कहिले पनि म आज काममा नगएको भएर मेरो आउँथ्यो र जागिर तर होइन, त्यसो नभन्नुहोस्। मैले नगरेको भए हुन्थ्यो र नभन्नुहोस्। परमेश्वरले दिनुभयो। आदमलाई परमेश्वरले के दिनुभयो? हप्ता दिनुभयो। आदमलाई हप्ता दिने पनि परमेश्वरले हुनुहुन्छ। सबै कुरा परमेश्वर। पिताले कसलाई दिनुभयो? परमेश्वर पिताले कसलाई दिनुभयो? पुत्रलाई दिनुभयो। आमेन। पुत्र नदिनु भएको भए हामीले जीवन पाउँदैनौँ त? ध्यान दिनुहोस् है, पहिलो कुरामा आउँदैछ उहाँ। पुत्र उहाँले नदिनु भएको भए हामीले जीवन पाउँदैनौँ। परमेश्वर पिताले पुत्र दिनुभयो। पुत्रले के दिनुभयो? पवित्र आत्मा दिनुभयो। पवित्र आत्मा दिनु। उहाँले भन्नुभयो तिमीहरूलाई म टुरा छोड्ने छैन, म माथि जानेछु, पितासँग बिन्ती गर्नेछु। त्यसपछि पितालेसँग बिन्ती गरेर म पवित्र आत्मा पठाइदिनेछु। अनि पवित्र आत्मा आउनुभयो। पुत्रले पवित्र आत्मा पठाइदिनु भयो। पवित्र आत्माले के दिनुभयो? मण्डली दिनुभयो। आमेन। मण्डली दिनुभयो। आज हामी मण्डलीमा छौँ। मण्डली, पवित्र आत्मा जुन दिन आउनु भएको थियो पृथ्वीमा, यस संसारमा, प्रेरित 2 अध्यायमा, त्यो दिन मण्डली स्थापना भएको थियो। पहिलो चर्च सुरु भएको थियो। आजभन्दा 2000 वर्ष अगाडि पहिलो चर्च सुरु भएको थियो। पवित्र आत्मा आउनु भएकै दिन। आमेन। त्यसैले पिताले कसलाई दिनुभयो? पुत्रले कसलाई दिनुभयो? पवित्र आत्माले कसलाई दिनुभयो? मण्डली दिनुभयो। मण्डलीले के दिनुभएको छ? मण्डली के दिएको छ? सुसमाचार दिएको छ। आमेन। मण्डलीले सुसमाचार दिएको कारण तपाईँ र म पनि आज यस ठाउँमा छौँ। तपाईँ र मलाई कसैले सुसमाचार नभनेको भए हामी आउँथ्यौँ? हुँदैन थियो। मण्डली भनेको घरले सुसमाचार गरेको होइन, मण्डली भनेको हामी हो। अनि हामीले सुसमाचार गरेको कारण अर्को मान्छे पनि यहाँ आउँछ। हाम्रो मानबाजाले बताएर हाम्रो एकजना बहिनी यहाँ आउनु भएको छ होइन, आशा भयो। मण्डलीले के दिन्छ अरे? सुसमाचार दिन्छ, भेटी पनि दिन्छ, दशांश पनि दिन्छ। अघिल्लो हप्ताको हामी सुनिरहेका छौँ। सिरियलको रूपमा यो गइरहेका छौँ। अस्तिकै सिरियल हो यो। आज फेरि दोस्रो भाग आउँदैछ। यसरी परमेश्वरले तपाईँ मलाई सबै कुरा छ। आजको विषय नै त्यही छ, दिनुको सुन्दरता। लिनुमा भन्दा दिनुमा असल छ। अनि दिनुको सुन्दरता चाहिँ, दिनुको सुन्दरताको बारेमा म तपाईँलाई फेरि बताउन गइरहेको छु। कतिजनाले भन्ने गर्छन्, हेत्ताले कति दिने होला, के दिने होला, डाँटै पल्टिने भयो अब भन्ने पनि सोच्ने बेर छैन। त्यो हामीले सोच्नु गलत छ। संसारमा मण्डलीले दिएर आज मण्डली चलिरहेको छ। संसारमा विश्वासले दिएर आज मण्डली चलिरहेको छ। आमेन। विदेशबाट डलर आयो भन्छ नि, विदेशमा मण्डलीलाई मानिसहरूले पैसा दिएका छन्। कसले? विश्वास। अनि मण्डली चलिरहेको छ। संसारभरको मण्डली विश्वासले दिएबाट चलिरहेको छ। सुसमाचार देश देशमा पुगिरहेको छ। किन? विश्वासले दिएको कारणले गर्दा। त्यसै हामी दिन मन पराउँछौँ। हामी लिन भन्दा पनि हामी दिन मन पराउँछौँ। हामीले लिइसकेका छौँ, हामीले पाइसकेका छौँ, जीवन पाइसकेका छौँ। उहाँले हामीलाई सबै कुरा दिइसक्नु भएको छ। यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। त्यसैले परमेश्वरले हामीलाई दिनुभएको छ, हामी दिन्छौँ। दिनुको सुन्दरताको बारेमा आज हामी फेरि सुन्दैछौँ। अनि गलत तरिकाले दिनु भनेर तपाईँ कहिले पनि नसोच्नु। गलत तरिका कहिलेकाहीँ मान्छेले यसरी प्रार्थना गर्छ, प्रभु म बेसरी तपाईँको लागि दिन सकौँ, बेसरी मलाई दिन सकौँ भनेर भन्छन्। अनि उसको कमाउने तरिका चाहिँ के थाहा छ? चोर्ने। अनि प्रार्थनाको विषय राख्छन्, मेरो काममा आशिष दिनु भएको होस् भनेर प्रार्थना गरिदिनुहोस्। म जुन कुरा सोचिरहेको छु, जुन काम गर्दै गरेको छु,
मेरो त्यसमा आशिष दिनुहोस् भनेर प्रार्थना गरिदिनु ल भन्छ। के काम भनेर भन्दा भन्ने मान्दैन, बिस्तारै पत्ता लगाउँदा चोर्ने कुरामा पो मागेको छ। चोरेर ल्याएर दिएको परमेश्वर चाहनु, चोर्ने काममा आशिष दिनुहोस् भनेर मागेको परमेश्वर चाहनु। कोही कोहीले के गर्छ थाहा छ, कोही कोहीले बेविचार गर्ने कुराको लागि प्रार्थना गर्छ। मलाई मेरो काममा आशिष दिनुभएको छ भनेर प्रार्थना गरिदिनुहोस्, म परमेश्वरलाई बेसरी दिन सक्छु भन्छ। अनि काम चाहिँ के भन्नु बिस्तारै बुझ्दै जाँदा बेविचार गर्ने पो रहेछ है। बेविचार गरेर लिएर आएर दिएको परमेश्वर चाहनु। त्यसैले गलत प्रकारले गरेर लिएर आएको भेटी दशांश मुक्तिदान कुनै पनि प्रकारको परमेश्वर चाहनुहुन्न। सही प्रकारले परमेश्वरले जे जति दिनुभएको छ त्यसैमा इमानदार भएर ल्याएको चाहिँ परमेश्वर चाहनुहुन्छ। बहुमूल्य कुरा नै परमेश्वर चाहनुहुन्छ, बहुमूल्य कुरा। एकचोटि बाइबल पढ्छौँ न, यूहन्नाको पुस्तक 12 अध्याय पढ्छौँ त। यूहन्नाकै पुस्तक 12 अध्याय पढ्छौँ अनि 1 देखि पढौँ अलिकति ल। यूहन्नाको पुस्तक 12 अध्याय 1 देखि पढौँ। अर्को हप्तादेखि दिने विषयमा छुइँदैन है, सबै आज सबै सकिन्छ। यो यस्तो टेली सिरियल चलिरहेछ, टेलिफिल्म आइरहेछ, त्यो चाहिँ दिने अस्तिको हप्तादेखि। यो 2 भाग मात्रै छ, अर्को हप्ता अर्कै भाग अर्कै नयाँ टेली सिरियल आउँछ है। 12 अध्यायको 1 देखि 8। मरियमले प्रभुको पाउमा तेल लगाइन् भनेर मेरो बाइबलमा लेखेको छ। 12 अध्याय सुसमाचार यूहन्ना 1 पददेखि पढौँ। तब निस्तार चाडको 6 दिन अघि येशू बेथानियामा आउनुभयो, जहाँ लाजरस थिए जो मरेका थिए, जसलाई उहाँले मरेकाहरूबाट बौराएर उठाउनु भएको थियो। त्यहाँ तिनीहरूले उहाँका निम्ति बेलुकीको भोजन तयार पारे अनि मार्थाले सेवा गरिन्, तर लाजरस चाहिँ उहाँसँग खानाका निम्ति बस्नेहरूमध्ये एक थिए। तब मरियमले एक माना साह्रै कीमती जटामसीको सुगन्धित तेल लिएर येशूको पाउमा घसिदिन् र उहाँका पाउ आफ्नै केसले पुछिन् अनि तेलको सुगन्धले घर भरियो। तेलको सुगन्धले घर गयो। त्यो चाहिँ अहिले भन्दाखेरि अत्तर अर्थात् के भन्छ अहिले भन्दाखेरि परफ्युम है, सेन्ट है। तेलको सुगन्धले घर भरियो। तब उहाँका चेलाहरूमध्ये एकजनाले अर्थात् सिमोनको छोरा यहुदा इस्करियोतले, जसले उहाँलाई पक्राउन आँटेको थियो, भन्यो, किन यो सुगन्धित तेल 300 दिनारमा बेचिएन, गरिबहरूलाई दिएन? गरिबहरूको लागि त्यसको वास्ता भएकोले त्यसले त्यसो भनेको होइन, तर यसकारण कि त्यो चोर थियो अनि थैली त्योसँग रहन्थ्यो र त्यसमा जे हालिन्थ्यो त्यो त्यसले लैजाने गर्थ्यो। हेर्नु न, थैलीमा हालेको भेटी नै उसले चलाउँदो रहेछ सबै, र उसले पो लाँदो रहेछ। जस्तै आज तपाईँले हालेको भेटी मैले लिएर मेरो काममा चलाएँ जम्मै भने जस्तै हरेकचोटि त्यसो पो गर्दो रहेछ। अनि परमेश्वरलाई तेल घसेको पनि, यसुलाई तेल घसेको उसले लोभ गर्यो। तब यसुले भन्नुभयो, तिनलाई छोडिदेऊ, तिनले मेरो गाडी दिनका निम्ति त्यो राखी छोडेकी छन्, किनकि गरिबहरू सधैँ तिमीहरूसँग हुन्छ, तर म तिमीहरूको साथमा सधैँ हुन्न। आमेन। मलाई सुन्दै हुनुहुन्छ? आफ्नो बच्चाहरूलाई नसुन्नुहोस्, अहिले बच्चाहरूलाई छोडिदिनुहोस्, धोका लगाइदिनुहोस्, त्यहाँ उनीहरू चलपुल गरिरहँ। हामी एकछिन परमेश्वरकै वचनमा ध्यान दिउँ। हामीसँग 15 मिनट मात्रै बाँकी छ। अब गरिबहरू के हुन्छन् भने सधैँ तिमीहरूको साथमा हुन्छन्, तर म चाहिँ सधैँभरि तिम्रो साथमा हुँदिनँ, अब मेरो बिदा हुने बेला हो भनेर यसुले भन्दै हुनुहुन्छ। अनि यसकारण यहुदीहरूमध्ये धेरैले उहाँ यति मात्रै पढौँ। त्यसैले यहाँ यसुले के भन्दै हुनुहुन्छ र मरियमले के गरे भन्ने कुरा चाहिँ हामीले बुझ्नु आवश्यक छ। उनले साँची राखेको एउटा बहुमूल्य कुरा ल्याएर सबै प्रभु यसको पाउमा हालेर लगाइदिए। सबै हरेक बासनाले हामी सबभन्दा बहुमूल्य कुरा दिन उहाँलाई तयार छौँ कि छैन भन्ने कुरा यहाँबाट देख्नुहुन्छ। हामी सबभन्दा कमजोर कुरा पो दिन चाहन्छौँ कि परमेश्वरलाई? हामी सबभन्दा पहिले अघि हप्ता मैले भने कुखुराको भाले मर्न आँट्यो भने दिने हो कि राम्रो चाहिँ दिने? बोकाहरू पालेको खसी पालेका छन्, राम्रो चाहिँ दिने कि नराम्रो चाहिँ दिने? पैसा दिँदाखेरि राम्रो चाहिँ दिने कि नराम्रो दिने? हामीले त्यो थाहा हुनुपर्छ। अस्ति हप्ता मैले एउटा कुरामा अलिकति फरक प्रकारले भनेको छु। हामीले कमाएकोबाट हामीले सर्वप्रथम के गर्नुपर्छ भनेको थियो भने हामीले परमेश्वरको निम्ति छुट्याउनुपर्छ। पछि छुट्याउन ढिलो हुन्छ, लोभ पनि लाग्छ है। हामीले एउटा कुरो याद गर्नुहोस्, क्यालकुलेटर थिच्न थाल्नुहोस्, लोभ लाग्न थाल्छ। ओहो, तपाईँ 5 रुपियाँ 500 कमाएर 50 रुपियाँ ल्याएर दिन सक्नु भएन भने तपाईँले 10,000 कमाएर 1,000 ल्याएर दिन सक्नुहुन्न, तपाईँलाई लोभ लाग्छ। थिच्न थाल्नुहुन्छ, 1,000 भयो त मेरो अर्को समस्या पर्यो। अनि 10,000सम्म त तै विषय ल्याउनु होला, 20,000 भएपछि तपाईँ 2,000 ल्याउन गाह्रो हुन्छ। 50,000 भने 5 1 लाख भएपछि 10,000 ट्याङ्ग्राकै ल्याउनु पऱ्यो, 10,000 भने एक्जामको तल भयो। त्यसकारण लोभ लाग्छ। हिसाब किताब परमेश्वरमा नगर्नुहोस्, परमेश्वरले दिएकोबाट। पहिलो कुरा के गर्नुहोस्? परमेश्वरलाई
छुट्याइहाल्नुहोस्, जति हातमा पर्छ छुट्याइहाल्नुहोस्, त्यसलाई केही नगर्नुहोस्। सकिन्छ भने खाना स्टिचै लगाएर राख्नुहोस्, सकि केमा पोको पाएर गाँठो पऱ्यो, 4 गाँठो पार्नुहोस्, बच्चाले पनि बोल्नु नपर्यो, धुइए पनि धुइए जस्तो पैसा यसो कपडा धुँदाखेरि छुट्याइहाल्नुहोस् जति हुन्छ पहिलो। अनि मैले अस्ति दोस्रो के भनेको थिएँ, तिरोतारोतिर लानुहोस् भनेको थिएँ, होइन। सरकारलाई तिर्नुपर्ने ट्याक्स तपाईँले तिर्नुहोस्, भ्याट तिर्नुपर्छ। हामी देशको नागरिक हो, यस दृष्टिले तिर्नुपर्छ। यदि कतिजनाको पसलहरू दर्ता छ, त्यस्तो कतिवटा कुरा छ भने त तिर्ने कुरामा हामीले बाँकी राख्नुहोस् न, त्यो पनि तिरिहाल्नुपर्छ। तेस्रो कुरा मात्रै अब हामीले हाम्रो तिरोतारो पसलमा, स्कुलमा कहाँ हो त्यहाँ भयो। अनि चौथो कुरा हाम्रो पैसा बच्छन्, बचेको पैसा हामीले जहाँ पाइ पनि खर्च नगरौँ। हामी विश्वासीहरूको 100 अरूको 1000 भन्दा ठुलो हो। आमेन। तपाईँ विश्वास गर्नुहुन्छ यो कुरा? विश्वासीहरूको 100 अरूको 1000 भन्दा ठुलो हो। त्यो 100 ले त्यति ठुलो काम गर्छ, अरूको 1000 ले काम बन्दैन केही, हाम्रो 100 ठुलो हुन्छ। तपाईँले छुट्याएको दशांश बेटी सबै छुट्याएर आएको पैसा हुन्छ नि, त्यो पैसा एकदम महत्त्वपूर्ण पैसा हो। छुट्याइदिहाल्यो, अब यो पैसा जनाभावी गर्छु, जे पनि खाइदिन्छु, जे पनि किनिदिन्छु नभन्नुहोस्। प्रियहरू, अस्ति मैले एउटा पास्टरले प्रचार गरेको सुनेको थिएँ दार्जिलिङको। उहाँले भन्नुभयो, विश्वासीहरू तपाईँहरू मलाई हेर्नुहोस् त भन्न लाउनु, उठ्नुहोस् त भन्न लाउनु, विभिन्न तरिकाले उहाँले गर्न लाउनु। भने के भन्नु थाहा छ? तपाईँ हिजो कति सिगरेट खानुहुन्थ्यो, चुरोट कति खानुहुन्थ्यो भने दिनमा कति बट्टा चाहिन्थ्यो? 1 बट्टा कि 2 बट्टा? धेरैले 2 बट्टा भने कति 1 बट्टा त मेरो मिनिमम हो। कति पर्थ्यो एक बट्टालाई? 50 रुपियाँदेखि 100 रुपियाँसम्म, 40 रुपियाँ भयो। हेरी कस्तो खानुहुन्थ्यो त्यसमा? त्यो 100 रुपियाँ तपाईँको जोडिएको छ। तपाईँ हिजो के खानुहुन्थ्यो? खैनी नभई हुँदैन थियो होला, जाँड नभई हुँदैन थियो होला, कति पिउनुहुन्थ्यो हरेक दिन? त्यो तपाईँको बचेको छ। तपाईँ धनी हुनुभएको छ विश्वासी भएर। आमेन। आमेन। राम्रो कुरा भनिरहेको छ। अनि के तपाईँले परमेश्वरले यस्तो सबै कुराबाट छुटकारा दिनुभयो? तपाईँको हस्पिटलमा जाँदा कति बिरामी भएर खर्च लाग्थ्यो, बिरामी पनि निको हुनुभयो परमेश्वर। त्यो पैसा तपाईँको बचेको छ, तपाईँ धनी हुनुभएको छ। के तपाईँले परमेश्वरलाई दिन चाहिँ डराइरहनु भएको छ? परमेश्वरलाई दिनुहोस् त, त्यस बचेको पैसाबाट मात्रै भयो। खैनीको पैसा मात्रै दिनुहोस्, अरू नदिनुहोस्। हिजो चुरोट खाएको पैसा मात्रै दिनुहोस्, अरू धेरै नदिनुहोस्। तपाईँको कति परमेश्वरले तपाईँलाई स्याबास दिन्छ हो नि त। प्रियहरू, हामी कति कुरामा हाम्रो उद्धार मात्रै भएको छैन, हाम्रो सुधार पनि भएको छ। आमेन। हामीले उद्धार मात्रै पाएका छैन, हाम्रो सुधार पनि भएको छ शारीरिक जीवनमा पनि। लडेर 24 घन्टा, मेरो एउटा भाइ छ 24 घन्टा लडेर के गर्छ, जति उठाएर हुँदैन लडिदिन्छ। जीवनभरि कमाएको खाएर सिधेछ कमाएको। हाम्रो त्यस्तै जिन्दगी थियो, हामी कहाँ हुन्थ्यौँ होला प्रियहरू? त्यसकारण हामीले परमेश्वरको महिमाको लागि दिने कुरामा जहिले पनि अगाडि हुनुपर्छ। यो दिने अवसर हो भनेर हामी दिन सक्छौँ। त्यसैले यहाँ क्यालकुलेटर थिच्ने कुरा छैन। मरियमले सबभन्दा बहुमूल्य कुरा ल्याएर परमेश्वरको चरणमा राख्थे। एउटा चेलाले भन्यो, किन गरिबहरूलाई दिएको भयो, त्यो बेचेर कहाँ घट्याएर सिद्ध्याएको त भनेर यसो ख्रीष्टले भन्नुभयो, गरिबहरू सधैँ हुन्छ तर म हुन्न। यसले जे गरेकी छ राम्रो गरेकी छ, परमेश्वरलाई सबभन्दा बहुमूल्य कुरा चढाएको छ भनेर प्रभुले प्रशंसा गर्नुभएको छ है। अनि एउटा भाइ चाहिँ चर्चमा के गर्दो रहेछ भनेदेखि खालि दशांश हाल्ने विषयमा सुनिरह्यो अनि कहिले पनि दिँदो रहेछ। अनि एकचोटि चाहिँ विश्वास एउटा अगुवाले घरेलु सङ्गति दिन जाँदैछु घरमा, तपाईँले यत्रो वचन सुन्नुहुन्छ, दशांश भेटी दिनुहुन्न, भेटी त तपाईँ हाल्नुहुन्छ, दशांशहरू दिनुहुन्न किन भाइ भनेर सोध्नु भएछ। कसैले अरूले नथपाउने गरी एक्लै राखेर, ल अगुवा दाइ तपाईँ पनि कस्तो मान्छे, म एक्लै छु, मेरो श्रीमती पनि छैन, मेरो बालबच्चा पनि छैन, म एक्लै छु, अब म बिहा गर्नेवाला पनि छैन, आखिर म मरिसकेपछि त्यो सबै सम्पत्ति चर्चकै हो नि, चर्चकै हो नि, मैले अहिले किन दिनु पऱ्यो? सबै मरेपछि त्यो भइहाल्यो, सबै मरेपछि चर्चले हराउनु चर्चकै हो, यो तपाईँहरूकै हो यो भनेर भने छक्क लाग्यो। ए मरेपछि सबै चर्चकै हो भनेर बाँचे चाहिँ नदिनु। अनि दिदी र बहिनी रहेछन्, गाई र सुँगुर चाहिँ, गाई र सुँगुर चाहिँ दिदी र बहिनी रहेछन्। अनि गाई चाहिँ दिदी, बहिनी चाहिँ सुँगुर। अनि सुँगुर बहिनीले गाई दिदीलाई भनेछिन् क्या, के भनेछ भने, दिदी थाहा छ म त सेतो खानेलाई सेतो दिन्छु, रातो खानेलाई रातो दिन्छु, लामो लामो बोसो खानेलाई बोसो दिन्छु, मतलब त्यो विभिन्न थरी छ मेरो आइटम, सेकुवा बनाएर खान्छन्, के गरेर खान्छन्, म त्यसैले दिन्छु नि, थाहा छ भनेर सुँगुर बहिनीले गाई दिदीलाई भनिन्छ। अनि गाई दिदीको बालो पनि भन्छ, हो र बहिनी
तिमी त जम्मै थरी दिँदै रहेछौ, सेर्पा बनायो भने जे बनायो भने, सेतो खायो भने रातो खायो भने, छाला खायो भने बाटो सबै दिँदै रहेछौ, सबै मरेपछि पो दिँदै रहेछौ, नमरी दिन्छौ तिमी? हो त, मरेर दिन्छु, तर म त बाँचेरै दिन्छु। म त मही खानेलाई मही दिन्छु, घिउ खानेलाई घिउ दिन्छु, दही खानेलाई दही दिन्छु, होइन, दुध खानेलाई दुध दिन्छु, म त बाँचेरै दिन्छु। तिमी त मरेर दिँदै रहेछौ, म त बाँचेरै दिन्छु भनेर भन्छ भने सुँगुर बहिनी टल्ल भन्छ। हो त, बाँचेरै दिनु पो दिनु, मरेर त के हुन्छ हुन्छ। खै त्यो चर्चको भाइले दशांश दिएन भने जस्तै यो जम्मै चर्चको हो, म अहिले दिनु पछि। त्यसैले हामीसँग हुँदा अहिले नै हामी दिँदैनौँ, परमेश्वरले हामीलाई अहिले नै स्वर्गमा थुपाएर भोलिको कुरा सुरक्षित र किराले खियाले नखाने ठाउँमा राख्नु भनिसक्नु भएको छ। हामी चाहिँ ती कुराहरू पनि कहिले काहीँ गर्न सक्छौँ, होइन, पछि हामी कहिले पनि पछि गर्न सक्दैनौँ। अनि एकचोटि गाउँको मुखिया कहाँ के भएछ भने सबै गाउँलेहरूले त्यो मुखियालाई चाहिँ वर्षमा आफ्नो खेतबाट चाहिँ 1 बोरा धान लगिदिनु पर्ने रहेछ। 1 बोरा धान चाहिँ कसको? गाउँको मुखिया, पाकेको धान चुटिसकेपछि लगिदिनु पर्ने। एकचोटि एउटा मान्छेले के सोचेछ भने होइन यो मुखियालाई हरेक वर्ष 1 थोरो धान लानु पर्ने, अब नलैज म यसपालि लान्न, यो पालि चाहिँ नलानु पर्यो, अरूले जम्मैले धान लगिहाल्छ, म चाहिँ 1 बोरा भुस लगिदिनु पर्यो, भुस भनेर विचार गरेछ। अनि तिमीले त्यही विचार गरेछ, अर्कोले पनि त्यही विचार गरेछ, सबैले धान लान्छ, म 1 बोरा भुस लान्छु, भुस मिसाइदिएपछि भयो पनि धान भनेर अर्कोले पनि भुसै विचार गरेछ। सबैले त्यस्तै विचार गरेछ। लास्टमा त तपाईँको मुखिया कहाँ त आउनु त आयो, अब पछि यसो कुटेर खानु पर्यो भनेर विचार गर्दा त यो बोरा निकाल्दा भुसै छ, अर्को बोरा निकाल्दा भुसै छ, अर्को सबै भुसको खाने भएछ है, भुसको स्टोर भएछ। चामल धानको त भएन, त्यस्तै हुन्छ। एकचोटि त्यस्तै भएछ भने त्यस्तै हो। तपाईँलाई लाग्यो किन म भन्दैछु भने म किन दिनु, अर्कोले दिइहाल्छ, मसँग छैन के दिनु, त्यस्तो चाहिँ हुनसक्छ। तपाईँको हातमा परेको पैसा परमेश्वरले जुटाउनु भयो, परिश्रम गरेर नगरेर जे गरेर त्यो चाहिँ परमेश्वरको निम्ति नछुटाइकन अन्त खर्च नगर्नुहोस्। अस्तिको हप्ता धेरै भनिसकेको छ, म आज धेरै भन्न चाहन्न। परमेश्वरबाट आशिष पाउने एउटा तरिका हो, मलाई जाँचेर हेर कि परमेश्वरले प्रशस्त झ्यालढुङ्गा खोलेर दिनुहुन्छ कि प्रभुको चाहिँ हामीलाई भन्नुभएको छ, मलाई कि तिमीको रस पर्यो, तर तिमीहरूले दिँदैनौ र श्राप परेर तिमीहरू दरिद्र भएका छौ भने त्यही पदमा लेखिएको छ। अब एउटा उदाहरण पनि छ। एकचोटि गाउँलेहरू सबैलाई दुधको गाह्रो भएछ नि, कति दुध किन्न जाने, यसो गरौँ हामी एउटा पोखरी खनौँ, अनि त्यस पछाडि दुध जम्मा गरौँ त्यो पोखरीमा, अनि जसलाई जे जति चाहिन्छ त्यहाँ एउटा तालछा लगाउँ, त्यहाँबाट दुधहरू लिने गरौँ भनेर एउटा दुधको पोखरी खन्ने निर्णय गरेछ। त्यस पछाडि त्यहाँ चाहिँ दुध हाल्ने गरिएको रहेछ, दुधको पोखरी है। अहिलेको दुध प्याकेट दुध कसैले पनि नखानु होला है, कोही खाँदै हुन्छ, सत्य कुरा। दुधको सन्दर्भ भनेको युरिया मलको झोल के मिसाएर अखाद्य छ, हाम्रो बच्चाहरू हामीलाई त्यसले पुरा हामी गरिरहेको छौँ। खानुहुन्छ भने गाई पालेको ठाउँबाट दुध ल्याएर खानुहोस्, होइन भने दुधै नखानुहोस्। प्याकेट दुध सबै बन्दैन छ, अहिले पनि बिक्री गरिरहेको कतिजनाले नखानु होला। त्यस पछाडि रियल जुस, यो फ्रुटी, त्यस्तो के भन्छ लिची, त्यस्तो पनि नखाउनु होला। सबै रोगको स्रोतै त्यहाँ छ, किरा कस्तो ठाउँमा बनाएको छ त्यो सबै खोल्छ। त्यस्ता चिज दिएर बच्चाहरूलाई नखाउनु होला भनेर पनि भन्न चाहन्छु। सँगै र दुधको पोखरी बनाइएछ, दुधको पोखरी बनाएर दुध जम्मा गरेको छ। एक दिन एउटाले विचार गरेछ सधैँ दुध लानुपर्ने, आज म एकजना 1 बाल्टी पानी लिएर जान्छु। त्यस पछाडि अर्कोले पनि त्यस्तै विचार गरेछ, फेरि म पनि 1 बाल्टी पानी लान्छु, त्यत्रो दुधको पोखरी छ, पानी लैजान्छु आज, 1 बाल्टी मिसाइदा के फरक पर्छ। हुँदा सबैजनाले त्यो दिन पानी लिएर आएछ, पानीको पोखरी भएछ। त्यसैले 1 थोकी सुकी 100 थोकी नदी। प्रियहरू, हामी सबैजना, हामी 100 रुपियाँ कमाउनेले इमान्दारहरू पोखरी दिउँ, 1000 कमाउनेले दिउँ, 10,000 कमाउनेले दिउँ, 50,000 कमाउनेले दिउँ, दुधकै पोखरी बन्छ, परमेश्वरको महिमा हुन्छ। मण्डलीलाई विश्वासीले दिन्छ र मण्डलीले प्रभुको काममा त्यो लगाउँछ र विश्वभरि आज मण्डली यसरी नै चलेको छ। आमेन, यसरी नै चलेको छ। म एक दुईवटा कुराहरू बताएर आज अन्त्य गर्न चाहन्छु। अब रोपेपछि अवश्य पनि फल्छ। हामी 1 बोरा रोप्छौँ, कतिवटा हुन्छ भोगामा मकै, एउटा बिउ रोप्छौँ, कतिवटा फल्छ बढी। यो परमेश्वरको वचनको सिद्धान्त हो। हामी जब रोप्छौँ नि, विश्वाससाथ परमेश्वरमा रोप्छौँ नि, उहाँले वृद्धि गर्नुहुन्छ। पास्टर राजनले एकचोटि जानुभएछ, उहाँको जस्तै उदाहरण छ। एउटा चर्चमा वचन बोल्न जानुभएछ, अनि वचन बोल्न जाँदाखेरि उहाँसँग भेटी एउटा मात्रै रहेछ, 1000 करोड रहेछ, 1000 करोड रहेछ। हालौँ कि नहालौँ भएछ। मलाई 5 मिनट सुन्नुहोस्। अब हालौँ कि नहालौँ भएछ। हालौँ भने अहिले जाने छैन, बर्बाद हुन्छ नि, केही बाटो लामो छ, के गर्ने कोसँग मान्ने चिने कोही छैन। नहालौँ भने बेइज्जत भयो, जिन अब आइसक्न है, जेसुकै होस् भनेर प्रभुमा विश्वास हालिदिनु भएछ।
तर परमेश्वरले चाहिँ त्यस्तो गर्नुहुन्छ, रोप्यो भने फल्छ भनेको त्यही। अन्तमा जाने बेलामा खाजा खाएर अन्तमा उहाँ बिदा हुने बेलामा खाममा उहाँलाई चाहिँ ल्याएर भेटी दिएछ। हाम्रो चर्चको नियम चाहिँ कुनै पनि वक्ताले आएर प्रचार गरिसके पछाडि भेटी दिनेछ है भनेर यो उहाँले यो के हो भन्नुभएछ, यो होइन म लिन्न भन्नुभएछ, होइन यो हाम्रो नियमै छ, लिनै पर्छ। अनि त्यस पछाडि उहाँले जाने बेलामा खोलेर हेर्दाखेरि चाहिँ बाटोमा 2000 रहेछ। आमेन। रियल 1000 रुपियाँको थियो, कति फल्यो? 2000। एकचोटि उहाँ अमेरिकामा जानुभएछ अनि यस्तै कार्यक्रममा, अनि एउटा इन्डियाको अनि नेपालीले चाहिँ नेपाली खाना बनाएर राखेको रहेछ, किनेर खानुपर्ने खाना सित्तैमा होइन है, नेपाली खाना अमेरिकामा राखेको बनाएर सिट। त्यस पछाडि उहाँले चाहिँ नेपाली पास्टर भएको कारणले गर्दा त्यो नेपाली डिक्स राख्ने मान्छेले सित्तैमा पाइदिनु भएको छ, सित्तै ल तपाईँलाई चाहिँ म सित्तैमा पैसा दिनु पर्दैन मेरो तर्फबाट भनेछ। त्यस पछाडि इन्डियाको एउटा साथी चाहिँ उहाँको छेउमा त्यत्तिकै बस्नुभएको छ, भोक लागिरहेको छ भने बिचमा किनेर खानुपर्ने छ। उसँग फेरि 1 रुपियाँ पैसा रहेछ इन्डियाको साथी पास्टरसँग चाहिँ। अनि उहाँले उहाँसँग $2 थियो अरे, त्यो $2 त्यो नेपाली मान्छेलाई दिनुभएको छ। यो $2 मसँग छ, उहाँलाई खाना खुवाइदिनुहोस्, उहाँ मेरो साथी। ठिक छ, मलाई त सित्तैमा दिनुभयो, तर मेरो साथी त भोक बस्नु भएन नि, कि उहाँलाई पनि सित्तैमा खुवाउनु छैन भने यो $2 दिनुहोस् न उहाँलाई खुवाइदिनुहोस् भनेपछि उहाँसँग भएको $2 त्यति मात्रै पैसा दिनुभयो। अनि उहाँलाई खाना खुवाइदियो। भयो बेला कार्यक्रम वचनको सेवा सिद्धिएपछि एकजना चिनेको अर्को पास्टरले, अमेरिकन पास्टरले चाहिँ उहाँसँग हात मिलाएर, हात मिलाउँदाखेरि चाहिँ हात मिलाएको ठाउँमा केही रहेछ, अप्ठ्यारो भयो के छ यहाँ भने, तर पछि यसो हेर्दा त $20 रहेछ। आमेन। कति दिनुभएको थियो उहाँले आफूसँग भएको? $2 रित्याएर दिनुभएको थियो। $1 राखेको है, $2 ल मैले खाएँ, मेरो साथीले खाओस् भनेर दिनुभयो, रित्तो हुनुभयो। तर भरे बेलुका साँझमा परमेश्वरले त्यो पास्टरको हृदय बोल्नु, अर्को पास्टरकोमा उहाँले आशा गरेर दिएको हो त, तँलाई भरे 20 दिन्छु, अहिले 2 दिए भनेर दिए हो त होइन, उहाँलाई चाहिँ $20 दिन्छ। 2 मा 0 पनि थपेर आएछ 20। आमेन। कति गुणा बढिदिनु भयो त परमेश्वर। तर हामी गएर यो 2 छ लुकाउन थाल्छ, मत्ती 25 भनेको छ, थोरै छ लुकाउन थाल्छ, लुकायो भने त्यो पनि पोसिन्छ भनेको छ। त्यो 2 मा के लाग्छ अगाडि 0.2 हुन्छ, 0.2 को भ्यालु हुन्छ 2 पैसामा भयो होइन। त्यसकारण हामी चाहिँ प्रियहरू हामीले प्रभुलाई विश्वाससाथ रोपौँ, उहाँले बढाइदिन्छ। सत्य कुरा मैले यो तपाईँको अगाडि बताएको सत्य घटनाहरू, यस्ता थुप्रै घटनाहरू छ। मैले अस्ति भनेको थिएँ, भन्न बिर्सेछु, मेरो जीवनमा त्यस्ता 2-4 कुराहरू भएका छन्। प्रभुलाई दिँदाखेरि कहिले पनि हामी गरिब हुँदैनौँ, हामी सिद्धिएर जाँदैनौँ। तपाईँले यो अहिले बाटो खन्दैछ पर चोकमा, जहाँ पनि देख्नु भएको छ नि डोजर, त्यसको नाम JCB लेखेको हुन्छ, JCB अङ्ग्रेजीमा JCB, जिजस क्राइस्ट ब्लेस त्यसको फुल फर्म हुन्छ। त्यसको मालिक चाहिँ क्रिस्चियन थिए र जिजस क्राइस्टले चाहिँ यसलाई आशिष दिनुभएको होस् यो डोजरलाई, यो व्यवसाय भनेर उनले समर्पण गरेका थिए। र म 50% चाहिँ परमेश्वरलाई दिन्छु यसबाट भनेका थिएँ, सुरुमा नै भनेका थिएँ। त्यो व्यवसाय सुरु गरेपछि होइन कि त्यो डोजर बनाएर अर्पण गर्ने बेलामा नै यो चाहिँ जिजस क्राइस्ट ब्लेस भनेर यो 50% म यसको कमाइबाट दिन्छु भनेका थिएँ। आज विश्वभरमा त्यो जति चलेको केही पनि छैन। त्यो डोजरले बाटो नखाने हुँदैन। अहिले गाउँमा जहाँ पनि पहिरो लाग्छ, हरेक गाउँ वडामा बाटो पुगिहाल्छ, अरू जहाँ पनि कति आशिष दिनुभएको छ परमेश्वर। त्यो कति चलेको छ, जहाँ चलाएको छ पैसा तिरेर चलाएको छ, त्यो पैसा घन्टाको हिसाब हुन्छ, त्यसको आधा पैसा उहाँ पुगेको ठाउँमा त्यो मालिकले परमेश्वरको कामको लागि दिन्छ। विश्वभरि मण्डली त्यसरी काम भएको छ। आमेन। आशिषमय कुरा। कोलगेट हामीले दान मान्ने मन्छन्, कोलगेटले सुरु गर्दा कोलगेट व्यक्तिको नाम होइन, मन्जरको नाम अरू कुराको नाम होइन, कोलगेट व्यक्तिको नाम। कोलगेट भन्ने एकजना मान्छे हो, उसले आफ्नै नाम कोलगेट राखे, मन्जन छ, सबै छ। उनले प्रभु म यो व्यवसाय सुरु गर्दैछु र यसबाट चाहिँ 10% होइन 90 चाहिँ तपाईँलाई, 10 मात्रै मलाई। उल्टो हेर्नु त उसको त, 90 तपाईँलाई, तपाईँको कामको लागि, 10 चाहिँ मलाई भनेर उनले समर्पण गरे। आज विश्वभरि त्यसको सामान कति चलिरहेको छ। त्यसकारण परमेश्वरलाई हामीले गरेको समर्पणबाट परमेश्वरले हामीलाई प्रशस्त गरी आशिष दिनुहुन्छ। नेपालमा हेर्नुहुन्छ भने एकता बुक पब्लिकेसन, हामीले विद्यार्थीहरूले पढ्ने, भाइ बहिनी छोराछोरीले पढ्ने बुकको पब्लिकेसन सबैभन्दा ठुलो नेपालको क्रिस्चियनको रामचन्द्र तिमोथी नामै लिएँ मैले। उहाँ पाटन चर्चमा सेवाकाई गरेर जानुहुन्छ, विश्वासी मात्र हो, अहिले अगुवा जस्तो पनि हुनुभएको छ होला हल्का। उहाँको श्रीमती असाध्यै गाउनुहुन्छ, गायिका हो सरोनी तिमोथी। अनि उहाँले एउटा जुत्ता राख्ने रेल जस्तोमा किताब बेच्न सुरु गर्नुभएको। मैले यो कुरा भन्नै पर्छ, हामीले आशिष पाउने कुरा हो। जुत्ता राख्ने, त्यो पनि बाँसको, सानो बाँसको हुन्छ नि, बाँसको र्यागमा पुस्तक पसल सुरु गर्नु। उहाँले भन्नु प्रभु त्यो सानो छ हेर,
यसबाट तपाईँको महिमाको काम म गर्न चाहन्छु। आशिष दिनुहोस् उहाँले। एकचोटि त आगो पनि लाग्यो बाग बजारमा, त्यो उहाँले राख्दाखेरि भाडाको घरमा लिएर सटाउनु राख्दा आगो पनि लागेको, तर पनि फेरि प्रभुलाई धन्यवाद दिनु उहाँ होइन रहेछ प्रभुको इच्छा भन्नु भएन। त्यसो गर्दा गर्दा आज काठमाडौँ, ललितपुर, जावलाखेल जताततै पोखरा, जेटोडा, विश्व सबै सहरमा नेपालको ठुल्ठुला बिल्डिङ उहाँको आफ्नै बिल्डिङ प्रपर्टी सहित छ। थापाथली हस्कर स्वाइको यतापट्टिको ठुलो बिल्डिङ हेर्नु भने त्यो छ। कति कति मान्छे, हजारौँ मान्छेले रोजगारी पाएका छन्। उहाँले सुरुमा 3 लाख रुपियाँ दशांश हाल्नुहुन्थ्यो, 6 लाख, 8 लाख, 10 लाख, 13 लाख, अहिले 15-16 लाख महिनामा दशांश हाल्न सक्नु भएको छ एकजना। आमेन। परमेश्वरलाई समर्पण गरेको कारणले गर्दा प्रियहरू हामी त्यो अवस्थामा पुग्दैनौँ भने होइन, नसक्ने होइन, हामी पुग्न सक्छौँ। परमेश्वरमा हामीलाई दिनुभएको सानो कुरा हामीले विश्वास साथ प्रभु भनेर हामीले जब गर्छौँ प्रभुले पुर्याउनुहुन्छ। अन्तिममा एउटा कुरा बताउन चाहन्छु। हाम्रो राजु दाइले मामा पढ्ने डेभिड भन्ने हुनुहुन्छ उता ललितपुरमा, उहाँहरूको चर्चमा हर्पिङको एकजना श्रेष्ठ विश्वासी हुनुहुन्छ। उहाँ चाहिँ सानो कुराबाट उहाँले त्यसै गर्नुभएको थियो, प्रभुलाई म यसबाट दिन्छु यो व्यवसायबाट कुखुरा पाल्नु भएको हुँदाहुँदै अहिले टप 3 मा पर्नु भएको छ नेपालको क्रिस्चियन, धनी क्रिस्चियन टप 3 मा पर्नु भएको छ एकजना व्यक्ति। त्यसकारण प्रभुलाई हामीले सुम्पिन्छौँ भने उहाँले त्यसको अघि भने $2 लाई $20 बनाइदिनुहुन्छ, $20 उहाँले 20 लाख बनाइदिनु सक्नुहुन्छ। परमेश्वरको हातमा हामीले सुम्प्यौँ, परमेश्वरले हामीले दिँदाखेरि हामी कहिले पनि ठगिनु पर्दैन, झन्झन बढी हामी हुनेछौँ। आमेन। अन्तमा एउटा वचन पढौँ अनि सबैजनाले आमेन भनेर प्रार्थना गरौँ। व्यवस्थाको पुस्तक 14 अध्यायको 22 देखि 30। व्यवस्थाको पुस्तक 14 अध्यायको 22 देखि 30 पढेर हामी आमेन गर्छौँ। तपाईसँग बाइबल छ भने तपाईँ पनि पल्टाउनुहोस्, होइन भने सुन्नुहोस्, म पढ्दैछु। व्यवस्था 14 अध्यायको 22 देखि 30 पदसम्म हामी हेर्नेछौँ। म पढ्दैछु। वर्षै पछि खेतबारीले उब्जाएको तिम्रो बिउको सबै उब्जनीबाट तिमीले निश्चय नै 10औं अंश दिनु। तिम्रो अन्नको, तिम्रो दाखरसको र तिम्रो तेलको 10औं अंश, साथै तिम्रा गाई वस्तुहरूका र तिम्रा भेडा बाख्राहरूका पहिले जन्मेकाहरू तिमीले त्यस ठाउँमा परमप्रभु आफ्ना परमेश्वरको सामु खानु, जुन ठाउँ उहाँले त्यहाँ आफ्नो नाम राख्नका निम्ति चुन्नुहुनेछ। फलस्वरूप तिमीले परमप्रभु आफ्ना परमेश्वरको सधैँभरि डर मान्न सिक्न सक। तर जुन ठाउँ परमप्रभु तिम्रा परमेश्वरले त्यहाँ आफ्नो नाम राख्नलाई चुन्नुहुन्छ त्यो तिमीबाट धेरै टाढा भएकोले तिम्रा निम्ति त्यो बाटो साह्रै लामो छ भने तिमीले त्यो 10औं अंश बोकेर लैजान सक्दैनौ, बोरा बोकेर ल्याउन सक्दैनौ, गाई वस्तु बोकेर ल्याउन सक्दैनौ। भने के गर्नु रे भने तिमीले धेरै टाढा भएकोले तिम्रो निम्ति त्यो बाटो साह्रै लामो छ भने तिमीले त्यो 10औं अंश बोकेर लैजान सक्दैनौ। भने जब परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आशिष दिनुहुन्छ तब तिमीले त्यसलाई पैसामा साट्नु र त्यो पैसा आफ्नो हातमा बाँधेर त्यही ठाउँमा जानु जो परमप्रभु तिम्रा परमेश्वरले चुन्नुहुन्छ। त्यो भनेको चाहिँ मन्दिर हो, त्यो बेलामा अहिले मण्डली हो। अनि त्यहाँ तिमीले त्यो पैसा तिम्रो मनले चाहे जति कुराका निम्ति खर्च गर्नु, गोरु, भेडा बाख्रा, दागमध्ये मदिरा वा कुनै पनि कुराका निम्ति जो तिम्रो मनले चाह गर्दछ। अनि त्यहाँ तिमीले परमप्रभु आफ्ना परमेश्वरको सामु खानु र आनन्द मनाउनु, तिमीले र तिम्रो घरनाले अनि तिम्रा मूल ढोकाहरूभित्र बस्ने लेवीहरूलाई तिमीले नद्याउनु, किनकि तिनीहरूसँग उसको कुनै भाग वा कुनै पैतृक सम्पत्ति छैन। अन्तिम 2टा पद पढौँ। हरेक 3 वर्षको अन्तमा 23 वर्षको तिम्रो उब्जनीको सबै 10औं अंश निकाल्नु र आफ्ना मूल ढोकाहरूभित्र थुपार्नु। अनि लेवी, किनकि तिम्रो साथमा उसको कुनै भाग वा पैतृक सम्पत्ति छैन, परदेशी, अनाथ र विधवा जो तिम्रा मूल ढोकाहरूभित्र छन् आउन् र खाएर तृप्त हुन् र तिम्रा हातको सबै काममा जे तिमी गर्दछौ परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई आशिष दिऊ। आमेन। जब हामी यो गर्छौँ परमेश्वरबाट हामी आशिष पाउनेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ र हामी बिदा हुनेछौँ। परमेश्वरलाई धन्यवाद होस्। मैले 2 हप्ता अगाडि मेरो मोबाइल छोरीले हालेको थिएँ, तपाईँहरूसँग 2टा छ भने एउटा दिनुहोस् भनेर भनेको थिएँ। अनि परमेश्वरले साँच्चै तपाईँहरूले प्रार्थना गर्नुभयो। अनि दाइले चाहिँ आज मलाई नयाँ नै गिफ्ट गर्नुभयो होइन, उहाँको लागि उहाँको परिवारबाट परमेश्वरलाई धन्यवाद होस्। अनि यसरी छुटेको छ। साँच्चै परमेश्वरले हामीहरूलाई यसरी दिन सक्ने बनाउनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ र तपाईँले शिशिरको लागि नबोल्नु होला, सधैँ प्रार्थना गरौँ होला। तपाईँ अहिले पनि है राम्रोसँग जानु भनेर शुभेच्छा दिनु होला। बुधबार पनि तपाईँले विशेष प्रार्थना गरिदिनु होला र त्यसरी नै हामी अगाडि बढ्नेछौँ। हुन्छ, धन्यवाद छ है त। आउनुहोस् हामी प्रार्थना गरौँ।
महान पोलिटिसियन हामीले बोलाएको